नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, निकै आश्चर्य लाग्दो चरित्र बोकेको छ यो देशको सरकारले। एक त विकास निर्माणका पूर्वाधार नै बनाउन सकिरहेको छैन र बनाउनका लागि वर्षौं वर्ष बिताइदिन्छ, अनि त्यसमै पनि भ्रष्टाचारको रियाल चुभाइरहेका कर्मचारीहरूको लर्को लागेको हुन्छ। अर्को, विकासका पूर्वाधार बनिहाल्यो भने पनि त्यसको उपयोग गर्दैन र जनतालाई वर्षौं वर्षसम्म दुःख दिइरहन्छ। पहिलो उदाहरण त देशव्यापी छ, तर दोस्रो उदाहरण चाहिँ दाङको तुलसीपुर नजिकै निर्मम देखिन्छ। विषय राप्ती अञ्चलकै पुरानो टरीगाउँ एयरपोर्टको हो, जो निर्माण सम्पन्न भएकै करिब 59 वर्ष भयो र धावन मार्ग कालोपत्रे भएको पनि वर्ष नाघिसक्यो, तर अझै पनि एयरपोर्ट बेबारिस प्राय छ। अनुमान गर्नुस्, यो केन्द्र भनिने राजधानीदेखि निकै टाढा रहेको दाङका मानिसहरू हरेक दिन घर नजिकैको एयरपोर्ट हेर्छन् र घण्टौं लगाएर दिन रातै माया मारेर गाडीमा आउ जाउ गरिरहेका छन्, अनि आपतकालीन अवस्थामा बिरामी पर्दा वा व्यापार व्यवसायका लागि पनि एयरपोर्ट सञ्चालन नहुँदा गहिरो दुःख भोगिरहेका छन्। आज पावर न्यूजमा हामी टरीगाउँ एयरपोर्ट सञ्चालन नहुँदाको यस्तै दुःखदायी कथा र तथ्य प्रस्तुत गर्दछौँ। एउटा यस्तो एयरपोर्ट छ जसलाई अलपत्र पारिएको छ। बलियो र चुस्त संरचना छ, यात्रु छन्, तर यस्तो एयरपोर्ट पनि सञ्चालन गर्दैन सरकार। राजधानीदेखि टाढा दाङमा रहेको टरीगाउँ एयरपोर्ट किन सञ्चालन हुन सकेन? आवश्यकता, आधार र पूर्वाधार भइकन सरकारले गरेको हेलचेक्र्याइमाथि हाम्रो आवाज। टरीगाउँ एयरपोर्ट दाङ। यो एयरपोर्ट निर्माण भएको 59 वर्ष पूरा भएको छ र यो पुनर्संरचनामा व्यवस्थित छ, तर पनि अझै यो एयरपोर्ट सञ्चालनमा छैन, अर्थात् यहाँबाट नियमित हवाई उडान हुन सकेको छैन। राप्ती अञ्चलकै सबैभन्दा पुरानो यो एयरपोर्ट प्रयोगविहीन छ, जसका कारण एयरपोर्टको बेहाल छ। एयरपोर्ट क्रमशः गौचरणमा परिणत हुँदैछ। यो एयरपोर्टबाट अहिलेसम्म हवाई उडान नभएको भने होइन। स्थानीय अगुवा झङ्गु प्रसाद आचार्यको पहलमा 2011 साल मङ्सिर 13 गते यो एयरपोर्टमा जहाज अवतरण भएको थियो, तर त्यसले निरन्तरता पाएन। पटक पटक सञ्चालनमा आउँदै बन्द हुँदै गरेको यो एयरपोर्टमा पछिल्लो समय भने सरकारको हेलाको विषय भएको छ। केही अघिसम्म रनवे कच्ची भएको भन्दै यहाँबाट हवाई उडानको अनुमति दिइएको थिएन। पछि करिब 10 करोड रुपियाँ खर्च गरेर रनवे कालोपत्रे गरियो, तर पनि जहाज सञ्चालन हुनै सकेको छैन। गएको असार महिनामै रनवे कालोपत्रे गरी एक निजी हवाई कम्पनीले सफलतापूर्वक उडान परीक्षण गरेको थियो। उति बेला आफ्नो क्षेत्रमा निर्माण भएको एयरपोर्टबाट हवाई उडान हुनेमा स्थानीय निकै खुसी थिए, तर अझैसम्म नियमित उडान हुन नसक्दा स्थानीयहरू आक्रोशित भएका छन्। एयरपोर्ट सञ्चालन नहुँदाखेरि हामीलाई जुन एउटा अप्ठ्यारो महसुस भएको छ, त्यसले गर्दाखेरि नागरिकहरू, बिरामी परेका नागरिकहरूलाई सुविधा सम्पन्न अस्पतालमा लैजानको लागि, राजधानीसँग यसलाई जोड्नको लागि एयरपोर्ट सञ्चालन नहुँदा नागरिकको अधिकारमा हनन भएको छ। त्यो अधिकार प्राप्त गर्नको लागि नागरिकहरूले राज्यलाई दबाब दिनु पर्दछ, दबाब दिइरहेका छन्। यदि त्यो दबाब यसरी शान्तिपूर्ण तरिकाको दबाबबाट सरकारको ध्यान आकर्षण हुँदैन र एयरपोर्ट सञ्चालन हुँदैन भने नागरिकहरूले फेरि अदालतमा प्रवेश गर्ने र आफ्नो अधिकार खोज्ने र विभिन्न रिटको माध्यमबाट, परमादेशको रिटको माध्यमबाट पनि यो एयरपोर्टलाई यथाशीघ्र सञ्चालन गराउनु भन्ने किसिमका माग लिएर अदालत समेत प्रवेश गर्नको लागि यहाँका नागरिकहरू तत्पर छन्। यो स्थितिको सृजना नहोस्, अदालत प्रवेश गर्नुभन्दा पहिला नै राज्यले आफ्नो दायित्व पूरा गरोस् भन्न म चाहन्छु। धावन मार्ग कालोपत्रे भएपछि पनि गएको पुस 5 गते यो एयरपोर्टमा नेपाल वायु सेवा निगमको जहाज अवतरण गरेको थियो।
जुन जहाजमा दाङका सभासददेखि नोबेल शान्ति पुरस्कार विजेता कैलाश सत्यार्थी सवार थिए, त्यसपछि त यहाँबाट नियमित उडान हुनेमा स्थानीयहरू अझ बढी आशावादी भए। तर त्यसपछिका दिनमा पनि यो एयरपोर्टबाट उडान हुन सकेन र फेरि बेबारिस जस्तै बन्यो। यो हवाई यातायातको सेवा पाउन सकेका छैनन्। दाङ भनेपछि राप्ती अञ्चलका बाँकी 4 जिल्ला सल्यान, रुकुम, रोल्पा, प्युठानको प्रतिनिधित्व गर्छ भनेदेखि यसले कर्णालीको डोल्पा र भेरीको जाजरकोटको पनि प्रतिनिधित्व गर्ने दाङ जिल्ला हो र यो एयरपोर्ट यसको केन्द्रबिन्दुमा पर्दछ। यस अवस्थामा पनि हवाई यातायात सुचारू नहुनु दुर्भाग्यपूर्ण अवस्था हो। नागरिक समाज, सरोकार मञ्च र तुलसीपुर उद्योग वाणिज्य सङ्घले जे जसरी आफ्नो अभियान अगाडि बढाएको छ र साँच्चै भन्ने हो भनेदेखि नेपाल सरकार, जसलाई हामी राज्य भन्ने गर्दछौँ, यो निष्क्रिय अवस्थामा छ। चल्न सक्ने प्लेन चलाइदिने, थप चाहिँ के अरे चलिसकेपछि यतातिर चाहिँ रनवे थप्न सक्ने सम्भावना भए हुनाले व्यापारिक महत्त्वको हिसाबले पनि यो तुलसीपुर बढी महत्त्व छ कि। किन भन्दा रुकुम, रोल्पा, सल्यान, इभेन सुर्खेतको मान्छे पनि अब तपाईँ यता बोटेचोट जोडियो भने काठमाडौँ जाने मान्छे यतैबाट जाने सम्भावना छ। त्यसैले गर्दाखेरि पनि र दाङको एउटा मात्रै एयरपोर्ट भएको कारणले पनि यो सञ्चालन हुनु अनिवार्य छ। 59 वर्षसम्म एउटा एयरपोर्ट हेरेकै भरमा स्थानीयले चित्त बुझाइरहेका छन्। एयरपोर्ट बनेपछि सुविधा उपभोग गर्ने आशामा बसेका यस क्षेत्रका नागरिकले राम्रोसँग जहाज नै देख्न पाएका छैनन्। एयरपोर्ट निर्माण क्रममा यहाँका स्थानीय हर्षोल्लासका साथ सहभागी भएका थिए, तर अहिले एयरपोर्टको बेहाल देख्दा यहाँका नागरिकको मन टुडिएको छ। राज्यलाई दबाब दिनु नपर्ने हो, स्वस्फूर्त रूपमा राज्यले गर्नुपर्ने हो र यो राप्तीकै ट्रान्जिट पोइन्टलाई यसरी राज्यले उपेक्षा गर्दै गयो भने अरू पहाडमा कस्तो अवस्था हुने, विकट कस्तो हुने, देश संहितामा जाँदै गर्दा पहाडी इलाकाहरूमा प्लेन चल्न सक्ने नसक्ने, त्यसले गर्दा यो राज्यले आफ्नो दायित्व हो भन्ने सम्झेर यथाशीघ्र सञ्चालन गर्नुपर्छ। जस्तै देशकै दोस्रो ठुलो विश्वविद्यालय दाङमै छ, केन्द्रीय कार्यालय दाङमा छ नेपाल संस्कृत विश्वविद्यालय। नेपाल संस्कृत विश्वविद्यालय विश्वका 4-5वटा अमेरिका, क्यानाडा, जर्मनी जस्ता ठाउँमा यो वैदिक कृषि प्रणाली, त्यसपछि ज्योतिष जस्ता विषयमा त्यहाँका भाइस चान्सलरहरूसँग सम्झौता गरिरहेको छ। यो ज्योतिष र वैदिक कृषिको विषयमा तिनीहरूलाई यहाँ ल्याउन र उनीहरूसँग बसेर यो आफ्नो चाहिँ जो के अरे कार्यालय लगायतका आफ्नो सम्पूर्ण चिज देखाउन, रिसर्चका कुराहरू राख्नलाई यहाँ एयरपोर्ट नभएको कारण कठिन भएर काठमाडौँमै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न परिरहेको छ र दाङको चिनारी, राप्तीको चिनारी, मध्यपश्चिमकै चिनारीको रूपमा यसलाई विकास गर्नुपर्छ र यसलाई राज्यले चाहिँ तुरुन्त चाहिँ पहल गरेर यहाँ प्लेन सञ्चालन गर्नुपर्छ। प्लेन बस्नका लागि सबै किसिमले के भनेपछि राम्रो अवस्था छ। त्यस मानेमा एउटा वैकल्पिक एयरपोर्टको रूपमा पनि यसलाई प्रयोग गर्न सकिने अवस्था र समग्र यो मध्यपश्चिम अञ्चलकै एउटा सेन्टर पोइन्ट, यसले पहाडका विभिन्न जिल्लाहरूलाई पनि यो एयरपोर्ट सञ्चालन हुँदाखेरि पहाडी जिल्लाका मानिसहरूले पनि सुगमता प्राप्त गर्न सक्ने र सहज आफ्नो राजधानीसम्मको एक्सेसलाई जोड्न सक्ने अवस्था भएको हुनाले गर्दाखेरि हामीले यो एयरपोर्टको जसरी के भनेपछि निर्माण र यसको के भनेपछि परिचालनका लागि यहाँको जनताहरू अगाडि बढेको छ। यसलाई अविलम्ब राज्यले सुन्नुपर्छ। एयरपोर्ट नियमित सञ्चालन नहुँदा यस क्षेत्रमा व्यापार व्यवसाय गर्न निकै असर परेको छ। जिल्ला तथा क्षेत्रको समृद्धिका लागि यो एयरपोर्ट सञ्चालन हुनुपर्ने र त्यसका लागि आफ्नो क्षेत्रबाट सक्दो प्रयास भइरहेको बताउँछन् तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विमल रिजाल। दाङको टोरीगाउँ एयरपोर्ट सञ्चालनको लागि तुलसीपुर उद्योग वाणिज्य सङ्घले थुप्रै पहल थालेका छौँ। हामीले समय खर्चेका छौँ, पैसा खर्चेका छौँ। यो हाम्रो मात्रै आवश्यकता नभएर राप्तीवासीकै आवश्यकता हो। यसमा 16 सालदेखि सञ्चालन भएको एयरपोर्ट 42 सालमा आएर बन्द भएको छ। त्यसै गरी उद्योग वाणिज्य सङ्घकै पहलमा 60 सालमा सञ्चालनमा आएर रेगुलर 6 वर्ष चलेको छ
प्लेन 66 सम्म सञ्चालन भयो हो। फेरि बन्द भइसकेपछि 68 मा फेरि उद्योग वाणिज्यसँगै पहलमा करिब 1.5 वर्ष सञ्चालनमा आयो र अहिले यो कालोपत्री गर्ने दौरानमा बन्द भएको एयरपोर्ट 1 वर्ष भइसक्दा परीक्षण उडान 1 वर्ष भइसक्दा पनि सञ्चालन नहुँदा यस क्षेत्रका वासी उद्योगी व्यवसाय सबै सेक्टरका मान्छेहरू निराशामा छन्। निराश मान्नुपर्ने अवस्था आएको छ। हामी एकदमै दुखित छौँ, चिन्तित छौँ। अब मलाई लाग्छ तुलसीपुर उद्योग वाणिज्य जसरी यो एयरपोर्ट सञ्चालनको लागि 67 र 68 दुईटा महोत्सव सञ्चालन गर्यो, त्योबाट भएको आम्दानीको पैसा अहिले पनि हामीसँग सुरक्षित छ। कति त हामीले यसको आवाज उठाउने, डेलिगेसन जाने, आन्दोलन गर्ने उसमा खर्चिया छौँ। बचेको पैसाको केही आवश्यकता अनुसारको एयरपोर्टमै भौतिक संरचना निर्माण गर्न हामी तत्पर पनि छौँ। मलाई लाग्छ लगत्तै हामी 1 हप्ताको दौरानमा फेरि सम्बन्धित निकायहरू नेपाल एयरलाइन्स र प्राइभेट एयरलाइन्सहरूसँग समन्वय गरेर तुलसीपुर उद्योग वाणिज्य सङ्घले यस क्षेत्रका व्यवसाय अन्य सङ्घ संस्थाहरूले के सपोर्ट गर्नुपर्छ एयरलाइन्सलाई त्यो सपोर्ट गर्न हामी तयार छौँ। हाम्रो एउटै मात्र माग हो, यो एयरपोर्ट सञ्चालन तुरुन्त सञ्चालन हुनुपर्छ। यो एयरपोर्टको धावन मार्ग कालोपत्री गर्नका लागि 8 करोड 87 लाख रुपियाँ खर्च भएको थियो। तत्कालीन पर्यटन मन्त्री लोकेन्द्र बहादुर विष्ट मगरले राप्ती अञ्चलका 3 एयरपोर्टलाई कालोपत्री गर्ने योजना अघि सारेका थिए। अहिले यो एयरपोर्ट सञ्चालनमा ल्याउनका लागि यहाँका स्थानीय सरकारवाला निकायको सक्रियता बढेको छ। उनीहरू पटक पटक नेपाल नागरिक उड्डयन प्राधिकरणमा डेलिगेसन आइरहेका छन्, तर प्राधिकरणले अनावश्यक बहाना बनाएर एयरपोर्ट सञ्चालन गर्न नचाहेको उनीहरू बताउँछन्। खास गरेर जुन प्राइभेट क्षेत्रबाट चाहिँ टिकट यहाँ टिकट बिक्री गरिदिने र प्राइभेट क्षेत्रबाट चाहिँ प्लेन सञ्चालन गर्ने भन्ने किसिमको कुरा छ, यो एकदमै त्रुटिपूर्ण कुरा हो, यो गलत कुरा हो। किनभने यहाँ कोही पनि ठेकेदार भएर होइन, यहाँ चाहिँ कर्मचारी उसले राखेका छैन। यहाँ सरकारवाला अथवा यहाँका नागरिकले चाहिँ टिकट किनिदिएर अथवा काउन्टर खोलेर प्लेन चलाउने चाहिँ त्यो विषय राम्रो कुरा पनि होइन। त्यसकारण यो हास्यास्पद कुराहरू चाहिँ गर्न हुँदैन राज्यबाट अथवा सम्बन्धित त्यो प्राइभेट सेक्टरबाट त्यस्ता कुराहरू गर्न हुँदैन। उनीहरूले नै त्यसको ग्यारेन्टी गर्नुपर्छ र यो यहाँका नागरिकहरूले पहिलो एजेन्डाको रूपमा चाहिँ यहाँको प्लेन सञ्चालन गर्नुपर्छ भन्ने छ। त्यो प्राइभेट होस् या सरकारी होस्, दुवै क्षेत्रबाट उनीहरूले चाहिँ के सोच दिनु पर्यो भने हाम्रो कर्मचारी राख्नुपर्छ, हाम्रो काउन्टर राख्नुपर्छ, हामीले सञ्चालन गर्ने हो। त्यसमा त्यहाँका नागरिकहरू, दाङका नागरिकहरू र आसपासका जिल्लाका नागरिकहरूलाई हामीले सेवा दिनुपर्छ भन्ने र त्यसको ग्यारेन्टी चाहिँ टिकटदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ उनीहरूले नै लिनुपर्छ, यहाँ कसैले पनि लिन सक्दैन। वर्षसम्म अब अहिले 2016 सालमा स्थापना भएको एयरपोर्टमा अहिलेसम्म प्लेन नचल्दाखेरि यहाँका जनताहरू धेरै दुखी छन्, वास्तवमा धेरै दुखी छन्। यहाँ प्लेन चल्यो भनेपछि धेरैलाई सुविधा हुन्थ्यो, धेरैको विकास हुन्थ्यो हैन भन्ने हाम्रो सबैको सोच हो। त्यसले गर्दा जति सक्यो छिटो प्लेन चल्नुपर्छ। यहाँको राजनीतिक दलहरूदेखि लिएर सबैको सहयोग भइराखेको जस्तो छ, तर फेरि पनि हुन्छ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ र छिटोभन्दा छिटो 2072 सालको पहिलो हप्तामा, वैशाखको पहिलो हप्तामा नै प्लेन बस्छ भन्ने जति सक्यो छिटो राज्यको आँखा पर्नुपर्छ र यहाँ जहाज अवतरण गराउने राज्यको दायित्व हो। हामीलाई त कता कता शङ्का लागिरहेको छ। रुकुम र यो एकैचोटि कालोपत्रे भएको एयरपोर्ट हो। रुकुममा 4 फ्लाइट अहिले गइरहेको छ, तर यहाँबाट अहिलेसम्म एउटा फ्लाइट पनि हामी दिन सकिरहेका छैनौँ। यसमा कतै आर्थिक चलखेलको सम्भावना हो कि आर्थिक चलखेल भएको छ कि यसमा भन्ने हामीलाई लागिरहेछ। त्यसैले यो एउटा राज्यको ठुलो सम्पत्ति यहाँ के अरे त्यत्तिकै खेर गइरहेको छ। त्यसैले यो राज्यको सम्पत्तिलाई संरक्षण गर्ने हाम्रो पनि दायित्व हो। यदि राज्यले समयमा नै यो एयरपोर्ट सुचारू गर्ने कोसिस गरेन भने हामी के अरे यहाँका जनता, हामी व्यापारीहरू सबै मिलेर एउटा सशक्त जनदबावको एउटा आवश्यकता देखेका छौँ। जति सक्यो छिटो प्लेन सुचारू भइदिएको भए राम्रो हुन्थ्यो र हुनु पनि पर्छ र यसले चाहिँ मध्यपश्चिमकै विकासको लागि राम्रो काम गर्नु थियो। यो एयरपोर्टलाई अविलम्ब के अरे सञ्चालनमा ल्याउनुपर्छ। होइन यत्रो लगानी गरियो, एयरपोर्ट कालोपत्रे बन्यो, तर यहाँ चाहिँ प्लेन सर्भिस नहुँदाखेरि यहाँको जनताहरू समग्र राप्तीवासीहरूको राजनीति के अरे राजधानीसँग पहुँच हुन सकेको अवस्था छैन। त्यसकारण अविलम्ब रूपमा यहाँ नेपाल सरकारले एयरपोर्ट कालोपत्र भइसकेपछि पनि अहिलेसम्म करिब 6-7 महिना 8-9 महिना जति भइसक्यो। त्यसकारण एयरपोर्ट सञ्चालन गर्नुपर्छ। एउटा यत्रो ठुलो दक्षिण एसियाकै दोस्रो ठुलो उपत्यका भनेर चिनिने दाङमा एउटा जहाज बस्ने प्रावधान मिलाउन नसक्नु भनेको यो राज्यको बेइज्जती हो भन्ने कुरा मैले महसुस गरेको छु। अहिले पनि यहाँका स्थानीय राजनैतिक दलका प्रतिनिधि, नागरिक समाज र सरकारवाला निकाय यो एयरपोर्ट सञ्चालनमा ल्याउन प्राधिकरणलाई तीव्र दबाव दिइरहेका छन्, तर सरकारले यसप्रति
खासै चासो देखाएको छैन, जसबाट यहाँका स्थानीयमा गम्भीर असर परिरहेको छ। जस्तो गम्भीर स्वास्थ्य समस्या आएका बेला उपचारका लागि कठिनाई छ, व्यापार व्यवसायमा अप्ठ्यारो परेको छ र आवागमनमा स्थानीयहरूलाई असहज भइरहेको छ। तैपनि सरकार किन यो एयरपोर्ट सञ्चालन गर्न अनिच्छुक देखिएको छ? प्रश्न छ उनीहरूको। दर्शकहरू, सुरुमा विमान सेवा प्रदायक कम्पनीहरूले भने दाङमा एयरपोर्टको धावन मार्ग नै कच्ची छ, त्यहाँ उडान अवतरण गर्न निकै अप्ठ्यारो छ। विमान कम्पनीहरूले धावन मार्गलाई दोष देखाइरहे बीच एयरपोर्टको धावन मार्ग कालोपत्रे गरियो। अहिले आएर तिनै कम्पनीहरू भन्दैछन् यात्रु निकै कम होलान् जस्तो भयो, कसैले यात्रु पुरापुर हुन्छन् भनेर ग्यारेन्टी गर्यो भने उडान गर्छौं, नत्र गर्दैनौं। यो कतिसम्मको गैर जिम्मेवार तर्क गरिरहेका छन् उनीहरू, र उनीहरूको तर्कमा मौन बसिरहेको छ सरकार कि यात्रु पुरापुर भरिने ठेक्का यहाँ कसले लिनुपर्ने हो? यो कस्तो मजाक छ? तर हामीले यसबारे सम्बद्ध अधिकारीको धारणा लिएका छौं र प्रस्तुत गर्छौं, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ। आज हामी देशको मध्यपश्चिमाञ्चल दाङमा रहेको एउटा पक्की एयरपोर्ट सञ्चालनमा विमान कम्पनीहरूले देखाएको उदासीनता र त्यसमा सरकारले साधिरहेको मौनताबारे बोलिरहेका छौं। जुन एयरपोर्ट दाङका मानिसहरूका लागि मात्र नभई त्यस क्षेत्रका हजारौं नागरिकका लागि आवागमनको अध्याय हो, तर वर्षदेखि नियमित उडान नहुँदा यस क्षेत्रका मानिसहरूलाई गम्भीर असर परिरहेको छ। यसबारे सरकारका अधिकारीको भनाई यस्तो छ। दाङमा टरीगाउँ एयरपोर्ट निर्माण भएको 59 वर्ष बितिसक्दा पनि यहाँबाट नियमित जहाज उडान हुन सकेको छैन। रनवे अर्थात् धावन मार्ग कच्ची भएको कारण देखाउँदै विमान सेवा प्रदायक कम्पनीहरूले यहाँ उडान भर्न नसकेको बताएका थिए। तर 10 करोड रुपियाँ खर्च गरेर गएको पुस महिनामै धावन मार्ग कालोपत्रे गरिएको छ र यहाँबाट सफलतापूर्वक परीक्षण उडान पनि भइसकेको छ। परीक्षण उडान बाहेक पनि बेला बेलामा चार्टर अर्थात् प्लेन रिजर्भ गरेर यहाँ जहाज अवतरण भएका छन्। तर पनि दाङको यो विमानस्थलमा नियमित उडान भने अझै हुन सकेको छैन। एयरपोर्ट निर्माण भएको 59 वर्ष बितिसक्दा पनि नियमित सञ्चालनमा नआउँदा यहाँका स्थानीय आक्रोशित हुनु स्वाभाविक हो र एयरपोर्टमा जहाज सञ्चालन नभए बारे बुझ्न केही दिन अघि हामी नागरिक उड्डयन प्राधिकरण पुगेका थियौं। तर प्राधिकरणका उपमहानिर्देशक महेन्द्र सिंह रावलले हाम्रो क्यामेरा अघि बोल्न चाहेनन्। अनौपचारिक कुराकानीमा उनले उडान घाटामा जाने र पर्याप्त यात्रु नहुने सम्भावनाका कारण यो एयरपोर्टबाट उडान भर्न नसकिएको बताएका छन्। रावलका अनुसार 2060 साल पहिले 60% सुगममा र 40% दुर्गममा उडान गराउनु पर्ने नियम भए पनि अहिले त्यो व्यवस्था छैन र एयरलाइन्सले आफूले चाहेको स्थानमा उडान भर्न सक्छन्, जसकारण टरीगाउँ एयरपोर्टको यो हाल भएको छ। अहिले लुक्ला, पोखरा, जोमसोम, रामेछाप, विराटनगर, भैरहवा लगायतका एयरपोर्टहरूमा यात्रुको चाप बढी छ। तर पर्याप्त यात्रु नभएर घाटामा गएका भनिएका यस्ता कैयन एयरपोर्टबाट विमान कम्पनीले उडान भरेका छैनन्। अन्य निजी कम्पनीको त कुरै छाडौं, सरकारी स्वामित्वको नेपाल वायु सेवा निगमले पनि टरीगाउँमा नियमित उडान गर्नका लागि दाङ उद्योग वाणिज्य संघसँग 80% सिट सुरक्षित गरे मात्रै उडान भर्ने प्रतिक्रिया दिएको छ। प्रत्येक पटक 80% सिटको पैसा संघले ग्यारेन्टी गरी डिपोजिट गरे मात्रै उडान भर्ने नेपाल एयरलाइन्सले जनाएको छ। यस सम्बन्धमा कुरा गर्न हामी पटक पटक नेपाल वायु सेवा निगम पुगे पनि उनीहरूले क्यामेरा अघि बोल्न चाहेनन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता मोहन कृष्ण सापकोटा भने अहिले भौतिक पूर्वाधार निर्माण सम्पन्न भएर पनि उडान नहुँदा केही फरक नपर्ने बताउँछन्। विमान कम्पनीलाई घाटा हुने गरी उडान भर्न नसकिने भए पनि सुगममा मात्र उडान भर्छु भन्नु विमान कम्पनीको नैतिकताले नदिने सापकोटाको भनाइ छ। वास्तवमा यो दुर्गम क्षेत्र हवाई उडान कोष भन्नेको एउटा थालनी गरियो। त्यो कोषमा पैसा जम्मा गर्ने, कसरी पैसा जम्मा गर्ने भने जुन कम्पनीले सुगम ठाउँमा अथवा चाहिँ धेरै चल्ने ठाउँमा उडाउनुहुन्छ
उहाँले निश्चित पर्सेन्ट चाहिँ नाफाको निश्चित पर्सेन्ट चाहिँ त्यो कोषमा लगेर जम्मा गरिदिने र अरू कम्पनीहरू जसो सानो प्लेनहरू छ अथवा चाहिँ भर्खर स्थापित छन् त्यस्तो कम्पनीहरूले दुर्गम क्षेत्रमा उडान गर्न सक्ने भनौँ न एक प्रकारले त्यस्तो किसिमको कम्पनीहरूले चाहिँ घाटा पर्दा पनि त्यो कोषबाट सब्सिडी पाउने व्यवस्था गर्न खोजेको थियो तर चाहिँ त्यसलाई मटेरियलाइज गर्न मतलब व्यवहारमा चलाउन नसकेको कारणले त्यो हुन सकेको छैन। यस्तो पूर्वाधार बनाउने भन्ने कुरा चाहिँ आर्थिक हिसाबले मात्र हेरिन्न होइन, यो राष्ट्रिय हिसाबले हेर्ने हो। भोलि चाहिँ अहिले सिभिल एरोप्लेनहरू चल्न सक्यो भने भोलि हाम्रो अरू प्रकारको एरोप्लेन चल्न सक्छन्। मन्त्रालयका प्रवक्ता सापकोटाले स्थानीय उद्योग वाणिज्य सङ्घले पहल गरे आफूहरूले उडानका लागि आग्रह गर्ने बताएका छन्। महत्त्वपूर्ण कुरा त त्यहाँको चाहिँ व्यवसायहरू त्यहाँको जागरुक नागरिकहरू उहाँले चाहिँ कुनै विकल्पहरू जस्तो प्यासेन्जर नहुँदाखेरि फ्लाइट जहिलेसुकै भन्न त सकिन्न होइन, त्यसको चाहिँ वास्तव कुनै मेकानिजम बनाउन सकियो भने पब्लिक प्राइभेट पार्टनरसिपको हिसाबले पनि हामीले चाहिँ प्राइभेट सेक्टरको प्लेन होस् अथवा हाम्रो एनएसीकै प्लेनहरू हुन् त्यो र अनि त्यहाँको चाहिँ टिकट काट्ने एजेन्सी चाहिँ त ट्राभल एजेन्सी होस् उद्योग वाणिज्यसँग कसैले त सहयोग गरिदिनु पऱ्यो। त्यस्तो किसिमको सहकारी भयो भने नचल्ला भन्न सकिन्न। हामी त्यसमा चाहिँ छलफल क्रममा छौँ र सिरियस छौँ। यदि उडान भर्न नसकिने हो भने करोडौँ खर्च गरेर एयरपोर्ट निर्माण गर्नुको कुनै अर्थ छैन र नाफाका लागि सुगममा मात्रै हवाई सेवा सञ्चालन गर्ने कुरा अव्यावहारिक हो। तसर्थ सरकारी तर्फबाट निर्माण भइसकेको एयरपोर्ट सञ्चालन गर्न ठोस पहल हुनुपर्दछ र स्थानीय स्तरबाट एयरपोर्ट सञ्चालनका लागि अझ सशक्त दबाब दिन जरुरी छ। भविष्यमा केही राम्रो हुने आशमा विमानस्थलका लागि आफ्नो उब्जाउ जग्गा अधिग्रहण गर्न दिएका दाङका नागरिकले अब एयरपोर्टमा भैँसी चरेको हेर्नु नपरोस्। दर्शकहरू, एयरपोर्ट नियमित सञ्चालन गर्नै पर्छ भनेर त्यहाँको तुलसीपुर उद्योग वाणिज्य सङ्घले एक अभियान नै चलाइरहेको छ र नेपाल नागरिक उड्डयन प्राधिकरणले नियमित उडान गर्ने आश्वासन पनि दिएको छ। तर यो कार्यान्वयन किन हुन सकेन भन्ने प्रश्न गम्भीर छ। साथै विमान कम्पनीहरू अग्रिम यात्रुको ठेक्का लिनुपर्ने जस्तो गैर जिम्मेवार तर्क गरिरहेका छन्। निकै अचम्म के छ भने विमान कम्पनीहरूलाई दाङका मानिसहरूले यात्रु चढे पनि नचढे पनि कम्तीमा 15 वटासम्म टिकटको निश्चितता गरिदिनु पर्ने रे। यस्तो पनि कुनै दबाव वा तरिका हुन सक्छ कि सरकारले बनाएको एयरपोर्टमा विमान चलाएर व्यापार गर्न पनि सिधै घुस मागे जस्तो व्यवहार। यसप्रति स्थानीयको गम्भीर आपत्ति छ र सरकारले तत्कालै यो एयरपोर्ट सञ्चालनका लागि पहल नगर्ने हो भने एयरपोर्टको अवस्था दिनानुदिन खस्किँदै जाने र यसबाट झन ठुलो क्षति बेहोर्नुपर्ने स्थिति छ र निश्चित प्राय छ। दाङका मानिसहरू भनिरहेका छन् एयरपोर्ट सुचारू नहुने हो भने यसको आयु पनि लामो नहुने निश्चित छ र यसबाट सरकारले करोडौंको क्षति बेहोर्नेछ। त्यसैले टरी गाउँ एयरपोर्ट तत्काल सञ्चालन हुनुपर्ने उनीहरूको माग रहेको दाङबाट हाम्रा टिभी जर्नलिस्ट सुरेश श्रेष्ठले उल्लेख गरेका छन्। रिपोर्टिङका लागि उनलाई धन्यवाद र यति नै आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।